यो भिडियो चाहिँ कड अफ ऱ्याङ्क अफ मेकानिकल इन्जिनियरिङ इन आइआई कन्स्टिट्युट क्याम्पस भनेर लेख्न चाहिँ त्यहाँ फर्स्ट अनि फर्स्टमा पुल्चो क्याम्पसमा रहेछ पुल्चो क्याम्पसमा भनेको दुई हजार सतहत्तरमा तिन सय एकाउन्न ऱ्याङ्क आएसम्मले रेगुलरमा पढ्न पारेछन् मेकानिकल इन्जिनियरिङ फुल फुलफिल पढ्नको लागि सात सय बहत्तरसम्म ऱ्याङ्क आएकोले पारेछन् छत्तरमा दुई सय बाहन्नसम्म ऱ्याङ्क आएकोले रेगुलर पढ्न पारेछन् फुल फुलफिलको लागि सात सय उन्तिससम्म ऱ्याङ्क आउनु परेको रहेछ अनि पचहत्तरमा रेगुलरको लागि दुई सय पैँसाठीसम्मले पारेछन् त्यस्तै पाँच सय फुल फुलपीमा पारेछन् होइन मेकानिकल इन्जिनियरिङ डब्लुआरसी सरी थापाथलीमा छ अनि थापाथलीमा रेगुलर पढ्नको लागि आठ सय पाँचसम्मले पारेछन् फुलपीको लागि तेह्र सय बाहन्नसम्मले पारेछन् मेकानिकलको केसमा चाहिँ त भन्दा थापातली प्रिफर गरेको सुनेको थिएँ मैले लास्ट इयर फर्महरू अगाडि एकचोटि रिसर्च गरेर गर्नु होला दुई हजार छत्तरमा रेगुलरमा छ सय सम्मले पारेछन् फुल्पीमा बाह्र सय बिससम्मले पारेछन् दुई हजार पचहत्तरमा रेगुलरमा छ सय एक्काइससम्मले पारेछन् फुलफीमा सत्र सय त्रिचालिससम्मले पारेछन् त्यस्तै गरी पश्चिमाञ्चल क्याम्पसमा रेगुलर भनेको तेह्र सय बाह्रसम्मले पारेछन् फुलपी भनेको बत्तिस सय साठीसम्मले पारेछन् छत्तर भनेको हजार तिस हजार रेगुलरमा पारेछन् उन्नाइस सय सत्ताइससम्मले पाएछन् पचहत्तरमा नौ सय चौरासी ऱ्याङ्कसम्मले रेगुलरमा पारेछन् पन्ध्र सय बत्तिस ऱ्याङ्कसम्मले फुलिलमा पारेछन् भनेपछि हल्का कम्पिटिसन कम हुँदै गएको देख्न पाइयो होइन मेकानिकलमा चाहिँ अनि गरी पूर्वाञ्चल क्याम्पसमा पचहत्तरमा पैँतिस सय पचासीसम्मले रेगुलरमा पारेछन् पैँतिस सय पचासी त ठुलो ऱ्याङ्कको त्यो रेगुलरमा मेकानिकल पढ्नलाई पुलिएको लागि भनेको अडचालिस सय दससम्मले पारेछन् अनि सत्तरमा रेगुलरको लागि दुई हजार नब्बेसम्मले पारेछन् अनि सैँतिस सय पचहत्तरसम्मले भोलि बाह्रैजन पचहत्तरमा चौध सय उन्तिस अनि अडचालिस सय बयानब्बे यहाँनिर अलि डिमान्ड कम हुँदै गएको जस्तो देखियो होइन धेरै धेरै ऱ्याङ्करले पाइरहेछन् जति नयाँ नयाँ इयरहरूमा अनि मेकानिकल भनेको चितवन क्याम्पसमा छैन भिडियो अन्तिम जन्या छ धन्यवाद मन परेछ भने लाइक गरिदिनुहोस् सब्सक्राइब गरिदिनुहोस् च्यानललाई अनि कुनै पनि क्वेसन भयो कमेन्ट गर्नु अथवा यहाँनिरको फेसबुक पेजमा गएर सोध्न सक्नुहुन्छ धन्यवाद